आरसी प्रांगले पर्दाफास गर्छ, आज पर्दाफास गर्दैछु हजुरहरुमा, बस्नुको प्रत्येक एभिडेन्स छ, प्रत्येक उहाँको प्रमाण छ, एडिबीको पानी खारेज गर्छु भनेर आउने मान्छे आज जनतालाई झुक्काउने, धरानी जनतालाई झुक्काउने, जो मान्छे भ्रष्टाचार विरुद्ध लडेको मान्छे भन्दै आउनुहुन्छ नि, मिडिया स्ट्यान्डबाजी भन्दा केही पनि मैले देखिनँ गरे। नगर प्रहरी, नगर प्रहरी बजार व्यवस्थापनको लागि हो कि बाग्राकोट हालोमा लागि हो? यो घण्टाघर कसले बनायो? त्यतिखेर हर्का सम्पाङ कहाँ हुनुहुन्थ्यो म सोध्न चाहन्छु। प्रशासनले विद्यार्थीहरूमाथि डन्ठा चलाउने होइन, त्यता आँखा लगाउने होइन। कुनै पनि व्यापारीले आफ्ना कुरा सहजै मेयरसँग भन्न सक्दैनन्। अहिले नागरिकले गुनासो लिएर गयो भने कुन पार्टीको झोला बोकेर आएको छस् भन्ने सोधनी हुन्छ। 57 करोड ऋण तिर्नको लागि चाहिँ यो मूल्य वृद्धि गरिएको भन्ने कुरा जनतालाई भ्रम छरिनु भएको छ। तपाईँले भ्रमको खेती गरेर पानीको आन्दोलनमा निशुल्क पानी खुवाउँछु भनेर मेयर हुनुभयो, अब तपाईँका भ्रमका खेती गर्ने दिन गए। मूल्य वृद्ध भएको छ, यी कुरा हामीले तपाईँलाई अवगत त्यसै थाहा भएकै कुरा हो। विशेष गरी तपाईँ र हामी जुन ओइली महसुल, खाने पानीको महसुल गरिराख्दाखेरि हामी विरुद्धमा निस्किया छौँ, कति ननिस्किया छौँ, कति एउटा स्वतन्त्र मेयर हामी पाइसकेपछि कति हामी खुसी पनि थियौँ। हिजो हाम्रो दलदलमा फसिएको एउटा हामी पार्टीको प्रमुख छानी राख्दाखेरि एउटा स्वतन्त्र मेयर पाउँदाखेरि आज के गर्ला भनेर धराने जनताले आश गरेको पनि हो, हो कि भन्नुहोस् त? आश पनि गरे, त्यो केही गर्ला कि भनेर सोचेका पनि थियौँ। र मैले पनि उहाँलाई 11 महिनासम्म साथ दिएको पनि थिएँ। सबैभन्दा साथ दिने, नजिकबाट दिने म आरसी फुलाङ राई, मिस्टर रामचन्द्र राई हो। मैले साथ दिएको थिएँ हर्का साङपाङलाई, प्रत्येक कुरामा मैले साथ दिएको थिएँ। र हिजो मैले भनेको थिएँ हर्कराज साङपाङ ज्यू, मेयर ज्यू, तपाईँको यो तपाईँको घमण्डा र यो अराजक एक दिन यो आरसी फुलाङले पर्दाफास गर्छ, आज पर्दाफास गर्दैछु हजुरहरुमा, बस्नुको प्रत्येक एभिडेन्स छ, प्रत्येक उहाँको प्रमाण छ। लिखेर भनिराख्दाखेरि उहाँको नजिकको उहाँको साथ दिने व्यक्तिहरूले मलाई रिप लेख्न सक्छ, कुन ठाउँमा गएर एक्सिडेन्ट भएर मर्यो भन्न सक्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो हामीलाई त्यो हुनेवाला केही पनि छैन। यो कुरा भनेर सत्य म बोल्छु, सत्य बोल्दाखेरि यो कुरा आउँछ भने केही पनि हुनेवाला छैन। मेयर हर्कराज साङपाङले जुन मैले वेलको पानी जुन दात्री संस्थाले पैसा दिँदाखेरि कोकाको पानी नल्याऊ, त्यो यी भनेको मिडिया स्टन्डबाजी हुन्छ। बरु दुईवटा वेल खनौँ, वेल खनौँ, धरानी जनताले 5-7 वर्ष त धान्छ नि, त्यसपछि दीर्घकालीन भनेको कोसीको पानी ल्याउँ भन्दाखेरि हुँदैन, कोकाको पानी ल्याउँ। दोस्रो कोकाको पानीको प्रोजेक्टको लागि पनि लागि पर्दाखेरि धरान बिचका जनताहरू आक्रमणमा निस्केका थिए कि थिएन? निस्केका थिए नि। यो कुरा त्यो कारणले गर्दाखेरि उहाँको एकलौती म यति सुझाव दिन चाहन्छु मेरो हर्कराज साङपाङलेलाई। के भन्न चाहन्छु भने तपाईँको सहर हाम्रो पनि सहर हो, तपाईँको जनता हामी हौ, जनताको मनोभावना नबुझ्ने कस्तो खालको मेयर, कस्तो खालको मेयर? मेयर हर्कराज साङपाङ न सल्लाहकार, काठमाडौँमा मेयर बालेन्द्र शाहको 26 जना सल्लाहकार छ, तर मेयर हर्कराज साङपाङको एकजना पनि सल्लाहकार छैन। सल्लाहकार बिनाको मेयर पहिलोचोटि हामी धरानमा पाउँदैछौँ, हो कि होइन भन्नुहोस् न? हामी अहिले जुन खाने पानीको मुद्दामा, खाने पानीको मूल्य वृद्धिको हामीले विरुद्ध मात्रै लागेका छैनौँ, विभिन्न करहरू अहिले बढिरहेको छन्, तपाईँले देखिराख्नु भएको छ। आज एउटा हो, ठिक छ, उहाँले केही कुराहरू राम्रा गरेका छन्, हामी त्यसको लागि सपोर्टमा छौँ, तर यो कुरा जुन खाने पानीको कुरा, उहाँ आफै पनि खाने पानी बोर्डको एउटा अध्यक्ष हुनुहुन्छ, हिजो एडिबीको पानी खारेज गर्छु भनेर आउनु भएको हो कि होइन मेयर हर्कराज साङपाङ? एडिबीको पानी खारेज गर्छु भनेर आउने मान्छे आज जनताले झुक्काउने, धरानी जनताले झुक्काउने, झुक्काएर काम मिल्छ? झुटको खेती त बिचरा यहाँका राजनीति दल पार्टीका साथीहरूले उहाँलाई 2 वर्षसम्म चुपचाप पर्खेकै हो, मौन धारण गरेकै हो, केही गर्छ भनेर पर्खेकै हो, तर काम लागेन। यहाँ अहिले धरानी जनताले घेउ भन्नु थालेको छ, जुन जो कि आए पनि कानै चिरेको भन्नु थालेको छ, किनकि हर्का साङपाङ जस्तो मेयर हामीले पाएको छौँ, त्यही भएको कारणले यस्तो भइरहेको छ। एउटा स्वतन्त्र मेयर हर्का साङपाङले के गर्छ धरानमा भनेर हामीले विश्वासका साथ उहाँले मिचिताएको थियौँ, तर आज मेयर हर्का साङपाङ आफैमा हामीले गराएको होइन, उहाँलाई उहाँले तल झारेको होइन, उहाँ आफै सकिँदै हुनुहुन्छ, किनकि उहाँको अराजकले तपाईँले एउटा पनि अवगत गर्न चाहे, जुन अहिले स्वतन्त्र नागरिकहरू सञ्जिता धमालाले सानो अभिव्यक्ति राख्दाखेरि सार्वजनिक सुनवाईमा त्यो भन्नु मिल्छ,
किन मिल्दैन? त्यो कानुनलाई टेकेर भन्नु मिल्छ सार्वजनिक सुनवाईमा भनेको आफ्नो अभिव्यक्ति राख्नको लागि सार्वजनिक सुनवाई बनाएको हो कि होइन? त्यो अभिव्यक्ति राख्दाखेरि बिचरा हाम्रो मेयर हर्कराज साङपाङ एउटा जनता एउटा साधारण जनतासँग लड्ने कस्तो खालको मेयर? गरिमामा पदमा बसेर हामी मरेका स्याल हौ, हामी मरेका स्याल हौ। यहाँ जातीय द्वन्द्व मचाइरहेको छ, मेयर हर्कराज साङपाङले नै मचाइरहेको अवस्था छ। यो कुरा भन्दाखेरि हिजो मैले उहाँलाई धेरै फुल सपोर्ट गरेको थिएँ, तपाईँले कतिले देख्नु पनि भयो होला। हर्कराज साङपाङलाई मैले कतिसम्म साथ दिएको थिएँ, उहाँको हरन माइक बोकेर म आफै माइकिङ गरेर हिँड्थेँ उहाँको लागि। तर उहाँ काम लाग्ने व्यक्ति देखिनँ, यहाँ पढे लेखेको मान्छे जस्तो मैले देखिनँ। कहिले के मिलेन भनिराख्दाखेरि आज हाम्रो धराने जनताले यति धेरै दुःख पाएको छौँ। धरानदेखि बाहिर जाँदाखेरि धरानमा किन अराजक, अहिले अशान्त किन, शान्ति बनाउनु पऱ्यो भन्ने खालको कुराहरू हामीलाई धेरै प्रश्न सोध्छन्, हामीसँग उत्तर छैन। किनकि हाम्रो मेयरै उस्तो छ कि छैन भन्नुहोस् त। अहिले यहाँदेखि म सुझाव दिन चाहे मेयर हर्कराज साङपाङलाई, तपाईँले कार्यपालिका बैठकमा राखेर विषयवटावटाका वडा प्रतिनिधिहरूलाई बोलाएर यो पानीको महसुल बढाउँदा ठिक होला कि नहोला भन्ने कुरा राख्नुको साटो फेसबुकमा आएर पानीको मूल्य बढाए है ए भन्ने खालको चाहिँ धराने जनतालाई एउटा सार्वजनिक सुनवाईमा गर्नुपर्ने कुराहरू एकलौटी तरिकाले उहाँले पानीको मूल्य वृद्धि गर्यो। अहिले तपाईँको 15,000 पानी चढाउनु हुने, अहिले 20,000 पुगेको छ, होइन भने भन्नुहोस्। हो नि, त्यो कारणले गर्दा 10,000 लिटरको 120 हुनुपर्ने, 130 हुनुपर्ने अहिले 150 भएको छन्। यो कुरा हामीले मनन गर्नुपर्छ कि पर्दैन? त्यही भएर कारणले गर्दाखेरि यो कुरामा घोर विरोध एकदमै घोर घर्षणा गर्छ राष्ट्रिय साझा पार्टी को टिमले र राष्ट्रिय साझा पार्टीको युनिटले यो गर्छ। त्यही कारणले गर्दाखेरि आम नागरिक धराने जनता अब एकजुट भएर उठ्नुपर्छ। यस्ता अन्य अत्याचार जो मान्छे भ्रष्टाचार विरुद्ध लडेको मान्छे भन्दै आउनुहुन्छ नि, मिडिया स्ट्यान्डबाजी भन्दा केही पनि मैले देखिनँ। तपाईँले देख्नु भएको छ? खोला खोल्सी गरेर अनि अर्को पनि म तपाईँलाई एकदमै सुनाइदिएँ, मैले एकदमै सार्वजनिक गरेँ। नगर प्रहरी बजार व्यवस्थापनको लागि हो कि बाग्राकोट हानुको लागि हो? नगर प्रहरी बजार व्यवस्थापनको लागि चाहिन्छ कि बाग्राकोट हानुको लागि? म कहाँ भनेर भनिदिन्छु, छोटी मरङमा जुन वृक्षारोपण रोप्ने ठाउँमा त्यहाँ 2 नगर प्रहरी छन्, त्यसपछि आपगाजीमा 2 छन्, त्यसपछि र तपाईँको चाहिँ माथि रातो पुल जुन तपाईँको सर्तु खोलाको माथि रातो पुलमा 2 छन्, रोजगारमा 2 छन्, आरो धारणमा 2 छन्, एसटिएस पार्कमा 2 छन्। अब बजार व्यवस्थापनको लागि नगर प्रहरी छैन, त्यसपछि के हुन्छ? बजार एकदमै उथल पुथल हुन्छ। अहिले तपाईँले सब्जी मन्डीमा जानु भने त्यहाँ कहाँ सब्जी राखेको छ तपाईँले देख्नु भएको होला नि, देख्नु भएको छ कि छैन? छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्। त्यही कारण नगर प्रहरी जति धरानको मानवमाले 31 काफी छ, तर बजारभन्दा बाहिर राख्यो भने तपाईँको 500 राख्दा पनि केही हुनेवाला छैन। धन्यवाद धन्यवाद राष्ट्रिय साझा पार्टीका प्रवक्ता आरसी फुलाङ राईज्यूलाई। साथीहरू, धरानेहरूले एउटा सङ्कल्प गरेका थिए, तपाईँ हामीलाई थाहा छ, राजनीतिक पार्टीहरूले केही गरेनन्, पात्र फेर्दा केही हुन्छ भन्ने धेरै नागरिकहरूलाई धरानेहरूलाई भ्रम थियो। तर आज चुनाव भएको 2 सबै नागरिकहरूले बुझिसक्नु भएको छ, वास्तवमा नागरिकहरू भ्रममा पर्दाखेरि अहिले धरानको अवस्था के भयो, हामी धराने जनताहरू अल्मल लिँदाखेरि के अवस्था आयो, अहिले खानेपानीको विषय जगजार छ। तर धरानको समग्र बजारलाई तपाईँहरू हेर्नुहोस्, धरानमा धेरै व्यापारीहरूको सटर लागेको छ, व्यापार चलेको छैन, व्यापार तपाईँको अत्यन्त सकस अवस्थामा छ, तर यहाँका मेयरलाई त्यसको बारेमा कुनै चासो छैन, कुनै त्यसमा कुनै मतलब छैन। अब तपाईँ हामीले बुझ्ने कुरा के हो भने, दहल बिल कुरालाई हामीले सम्झ्यौँ भने दहलदेखि बाहिरको मान्छे आउँदाखेरि के नै हुन्छ भन्ने हामी नागरिकहरूलाई लागेको थियो, तर 2 बित्न नपाउँदै म घर घरमा पानी ट्याङ्की मार्फत पानी वितरण गर्छु पैसा लिन्न भन्ने नै मेयर, त्यति मात्रै नभएर सबै नागरिकहरूलाई चाहिँ पानी म सस्तो खुवाउँछु, त्यो आयोजनाले लिएको खानेपानी संस्थानले लिएको बिल भन्दा अझ कम मूल्यमा खुवाउँछु भन्ने मेयर अहिले तपाईँ हामीलाई ढाड सेकिरहेका छन्,
नेपाली जनतालाई उठ्न नसक्ने अवस्था बनाइरहेका छन्। यो कसले गरिरहेको छ म सोध्न चाहन्छु। यो हाम्रै भरने हामी नागरिकहरूले अलिकति विवेक नपुर्याउँदाखेरिको परिणाम अहिले नेपाली जनताले दुःख पाउनु परेको छ, धरानेहरूले दुःख पाउनु परेको छ। दुई वर्षमा के गरे तर अरूले केही गरेनन् भन्ने कुरा पनि म सुनिरहेको छु। हामी यही घण्टाघरको फेदमा आज बसेर कोर सभा गरिरहेको छौँ। यो घण्टाघर जस्तो विशाल घण्टाघर जो अहिले नगरपालिकाले सञ्चालन गरिरहेको छ, उहाँले खटन पटन गरिराख्नु भएको छ। यहाँका मजदुरहरूलाई पनि उहाँले नै निष्कासन गर्नु भएको छ। यो घण्टाघर कसले बनायो त्यतिखेर हर्का सन्तान कहाँ हुनुहुन्थ्यो म सोध्न चाहन्छु, कहाँ हुनुहुन्थ्यो उहाँ। त्यसैले यो धरानेहरूले बनाएका यी काला पिचका कुरा गरौँ, यी ठुला ठुला सडकका कुरा गरौँ, त्यति मात्रै होइन, भर्खरै सम्पन्न हुन आँटिरहेको यो बस पार, तिन कुने सुन्दर बस्ती आयोजना तपाईँ हामीले हेरिरहेका छौँ बस पार, यो अब केही महिनामा सर्दैछ। यो कसको भिजनबाट भयो र अहिले उहाँ मेयर साहब त्यतिखेर कहाँ हुनुहुन्थ्यो, सुन्दर बस्ती आयोजना नाम राख्दाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो। अहिले त्यो बस पार्क कसले बनाइरहेको छ त्यो पनि म हेक्का राख्न चाहन्छु। र त्यतिखेर हाम्रो मेयर दुई वर्ष अगाडि धरानेहरूले माया गरेको मेयर त्यतिखेर कहाँ हुनुहुन्थ्यो तपाईँ हामीले कल्पना गरौँ। यति मात्र होइन, यही रङ्गशालाको कुरा गरौँ। हिजो रङ्गशाला बनाउँदाखेरि मेयरहरूका सन्तान कहाँ हुनुहुन्थ्यो, धरानेहरूको पसिना पसिनाले बनेको त्यो रङ्गशाला, हङकङबाट सहयोग उठेर बनेको रङ्गशाला, यही घण्टाघर, धरानको सबै विकासका आयोजनाहरू सम्पन्न हुँदाखेरि मेयरहरूका सन्तान कहाँ हुनुहुन्थ्यो। अनि दुई वर्षमा के गरे के गरे, त्यही बिपी पार्कलाई नै कुरा गर्ने हो भने बिपी पार्क तपाईँको, त्यसै गरी रक गार्डनको नाममा त्यतिखेर पनि धेरै योजनाहरू त्यहाँ परेका छन्। 50,00,000 योजनाहरू रक गार्डनको नाम र बिपी पार्कको नाममा त्यहाँ निर्माण भएका छन्। अहिले श्रम संस्कृति पार्कको नाममा निर्माण भएको छ। त्यो हिजोको इतिहास, त्यतिखेर 50,00,000 लगानी गर्दाखेरि अर्को सम्पन्न कहाँ हुनुहुन्थ्यो तपाईँ हामीले सोध्नुपर्छ। ओसो पार्ककै कुरा गरौँ, ओसो पार्ककै नाममा पनि त्यो चिनिएको ठाउँ हो। त्यसैले एउटा ठाउँ विकास हुँदैमा सबै इतिहास मेट्नुपर्छ भन्ने होइन। र यही म मूल्य वृद्धिकै विषयमा म चर्चा गर्न चाहन्छु। मूल्य वृद्धिको विषयमा यहाँ मैले बोकेको पनि छु, तपाईँहरूको हात हातमा पनि छ। 20 रुपियाँ त बढेको हो भन्ने कुराहरूको चर्चा हामीले सुन्ने गर्छौँ। साँच्चै 20 रुपियाँ बढेको भए 9,900 भन्दा माथि पर्सेन्ट कसरी वृद्धि हुन्छ। त्यसै धरानेहरूलाई गुम्रामा राख्न पाइन्छ, हामी नागरिकहरूले बुझ्नुपर्छ। दुई वर्ष अगाडि त अल्मल्यौँ, अहिले पनि त्यसरी नै हामीले गलत कुरालाई पनि सँगसँगै लिएर हिँड्यौँ भने यो धरान अबको 2-4 वर्षमा के हुन्छ त्यसको हिक्का पनि हामी नागरिकहरूले राख्नुपर्छ। त्यसैले हामी मात्रै गलत कुराको हामीले विरोध गर्न खोजिरहेका छौँ, गलत प्रवृत्तिको हामीले विरोध गर्न खोजिरहेका छौँ, कानुनलाई अमल्याउने कुराको विरोध गर्न खोजिरहेका छौँ, कानुनलाई गोजीमा राख्ने कुराको हामीले विरोध गर्न खोजिरहेका छौँ। बोर्ड सञ्चालन गरेर त्यसको निम्ति स्वागत छ। त्यो दलहरूले नै लडेर बोर्डमा रूपान्तरण गरेको हो। खाने पानी संस्थानलाई बोर्डमा ल्याउने अभियान भनेको राजनीतिक पार्टीहरूकै हो। तर बोर्डमा जाने अध्यक्षको शैली ठिक ढङ्गले कानुन सम्मत भएन भनेर हामीले खबरदारी मात्रै गरेको हो। तपाईँ नै हुनुहोस् त्यसमा आपत छैन, ठिक ढङ्गले चलाउनुहोस् त्यसमा आपत छैन, तर विधिसम्म चलाउनु पर्यो, गैर कानुनी ढङ्गले चलाउनु भएन, त्यसको निम्ति हामीले सजग मात्रै मेयरलाई गराउन खोजेको। तपाईँको मेयरको कुर्सी हल्लाउन खोजेको होइन, हामीले मेयरलाई त्यहाँबाट हट्नुपर्छ भनेको होइन। तपाईँ कानुन सम्मत मात्रै चल्नुहोस्, कानुन सम्मत भएन भने हिजोको परिणाम फेरि नगरपालिकामा दोहोरिन सक्छ, त्यसमा हेक्का राख्नको निम्ति म मेयरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले मैले भन्न खोजेको, बोर्ड सदस्य हो उहाँ, बोर्ड सदस्य भइसकेपछि स्वाभाविक नगर पिता हो, हामी सबैले मानेको मेयर हो। दुई वर्षसम्म कसैले
उहाँप्रति आँखा पनि लगाइएन, उहाँप्रति तपाईँको गलत दृष्टिकोणले पनि हेरिएन। सबै हाम्रा जनप्रतिनिधिहरूले माया गर्नुभएको हो। गोडमा बहुमतले धेरै निर्णय पनि गर्नुभएको छ। हाम्रो विमति छैन, तर आफ्ना सातजना बोर्डका सदस्यहरूलाई म अध्यक्ष हुन्छु भन्ने आँख नराख्ने मेयरलाई हामीले के भन्ने? तब हामीले एकका राख्ने हो। त्यहीबाट तपाईँको आफू मेयरको नाताले अध्यक्ष हुँदा हुन्छ, विगतमा पनि भएकै हो, तिलक मेयर साहब पनि हुनुभएकै हो, कार्यरत मन्जु भण्डारी पनि हुनुभएकै हो, तारा सुब्बा पनि त्यही विधिबाट हुनुभएको हो। तर प्रक्रिया त्यसमा पनि सफल कार्यक्रम हुन्छ, त्यसमा पनि तपाईँको विधिसम्मत माइनट हुन्छ। त्यसैले विधिको कुरा हामी पार्टीहरूले गर्ने हो। हामी त्यही मानेमा हामीले अस्ति सर्वोच्चले अस्ति पुनरावेदनले दिएको फैसलाको आधारले हामी दलहरूले ताला खोल्ने काम इमान्दार ढङ्गले गरेका छौँ। त्यसलाई कमजोर पनि कसैले सम्झन हुँदैन। हामी कानुनको पालक हौँ, यो कानुन बनाउने पनि राजनीतिक पार्टीहरू नै हुन्। यसकै तपाईँका सांसदहरूले बनाएको कानुन हो। त्यो भएको हुनाले कानुनप्रति हामी जवाबदेही हुनुपर्छ। तर कानुन हामी मान्ने, तर नगरपालिकाले नमान्ने कहीँ हुन्छ? तपाईँको आयोगले तपाईँको मूल्य वृद्धि गराउन वाञ्छनीय छैन, त्यसको कारण देखाऊ, स्पष्टीकरण मलाई बताऊ, के कारणले तिमीले शुल्क बढायो भनेर सोधनी गर्दा त्यसको कुनै उत्तर नदिने आफू खुसी? तपाईँको चाहिँ डर बढाउने कुरालाई कानुनी ढङ्गले उहाँले चाहिँ मान्नुपर्छ कि पर्दैन? केही नमानेको परिणाम हिजो विद्यार्थीहरूले देखाएको, त्यो पत्रकार मित्रहरूले पनि बुझ्नुपर्छ। विद्यार्थी भनेको सचेत युवाहरू हो, सचेत विद्यार्थीहरू हो। उनीहरूले कानुन पनि पढेका छन्, आयोगको पत्र पनि अध्ययन गरेका छन्। पार्टीका नेताहरूले चाहिँ आयोगको पत्र मान्ने, त्यति मात्रै होइन अदालतको कुरा मान्ने, तर मेयरले चाहिँ तपाईँको अदालत आयोगको कुरा नमान्ने, त्यस्तो पनि हुन्छ। सो बाटो अगुवा अर्को मैले भनिनँ, तपाईँ हामीले बुझ्ने कुरा। त्यसैले हामी न्यायपालक, मेयर भनेको कानुनसम्म चल्नुपर्छ, न्यायपालक गर्ने पनि हो, अनुगमन गर्ने पनि हो, कारवाही गर्ने पनि हो मेयर, तर आफू ठिक ठाउँमा रहेर गर्नुपर्छ। अनि विद्यार्थीहरूले स्वाभाविक रूपमा हामीले भनेका थियौँ हाम्रो धरना कार्यक्रम हो, तर विद्यार्थीहरूको आन्दोलन आफ्नो मागलाई उनीहरूले सम्बोधन नगर्ने, ज्ञापन पत्र नबुझ्ने, अनि विद्यार्थीहरूले अलिअलि हल्ला गरे भन्दैमा फेरि कानुनको डन्ठा चलाउन खोज्नेलाई, आयोगको पत्र नमान्नेलाई चाहिँ पहिले कानुनी कारवाही गर्ने कि नगर्ने, यो कुरालाई हामीले एकका राख्नुपर्छ। पहिलो कुरा त कानुनको धज्जी जसले उडायो त्यहीबाट कानुनको कारवाही सुरु गर्नुपर्छ। म प्रशासनलाई पनि त्यही भन्न चाहन्छु, प्रशासनले विद्यार्थीहरूमाथि डन्ठा चलाउने होइन, त्यता आँखा लगाउने होइन। पहिलो कुरा त मेयर जो नगरको पिता जनताको साझा नेता हो, उहाँ अहिले 10-20 जना मान्छेहरूको मात्रै उहाँ नेता होइन, उहाँ हाम्रो पनि नेता हो, धरानीहरूले मत दिएर जिताएको नेता हो। तर त्यो कुरालाई उहाँले आत्मसात म सबैको अभिभावक हो भन्ने कुरा बुझ्नुपर्छ। होइन भने यो धरान खण्डर बन्दैछ, यो धरान उद्योगीहरू निराश भइरहेको छन्। कुनै पनि व्यापारीले आफ्ना कुरा सहजै मेयरसँग भन्न सक्दैनन् अहिले, यस्तो परिस्थिति छ। नागरिकले गुनासो लिएर गयो भने कुन पार्टीको झोला बोकेर आएको छस् भन्ने सोधनी हुन्छ, त्यस्तो पनि मेयर हुन्छ। मैले सोध्न चाहेको तपाईँहरूलाई, स्वाभाविक हो यो गणतन्त्र ल्याउने कुरामा हामी जस्ता धेरै नेताहरू जेल परेका छौँ। म पनि कुनै समय गणतन्त्र ल्याउनको निम्ति 13 दिन यही इलाकामा जेल बसेको इतिहास मेरो पनि छ। त्यतिखेर हर्कराज राई मेयर कहाँ हुनुहुन्थ्यो म सोध्न चाहन्छु। यो गणतन्त्र त्यसै आएको होइन, हाम्रा नेताहरूले पनि भन्नुभएको थियो यो साझा फुलबारी हो, 1-2 जना स्वतन्त्र आउनुभयो यो पनि राम्रै हो भने हो। तर स्वतन्त्रको नाममा अराजक निम्त्याउने, अराजक खालको स्थिति सिर्जना गर्ने, व्यापारीहरूलाई निराश बनाउने, धरानेहरूलाई निराश बनाउने, धरानलाई तस नस बनाउने, साम्प्रदायिक रूपमा चाहिँ उथल बुथल बनाउने,
खालको अधिकार कसैलाई हुँदैन। त्यसैले म यो सम्पूर्ण नागरिकहरूमा यस्तो खबरदारी सचेत हामी हुनुपर्छ र गराउनु पनि पर्छ। र मैले थोरै मूल्य वृद्धिको कुरामा जोड्न खोजिरहेको छु। यसमा जस्तो हाफ इन्च पाइपको साइजको कुरा छ, नयाँ धारा जोडानमा हेर्नुहोस् है, अब यसमा कति प्रतिशत वृद्धि भएको छ थाहा पाइहालिन्छ। पुरानो दर 15,000 छ, अहिले 20,000 भएको छ। अब 20 रुपियाँ बढ्यो कि 5,000 बढ्यो, तपाईँहरू आफै आकलन गर्नुहोस्। अब यसको 33% वृद्धि छ। पौने इन्चमा तपाईँको 10,000 थियो, अहिले 25,000 भएको छ, 15,000 वृद्धि भएको छ। अब यसलाई तपाईँहरू आफै प्रतिशतमा ढाल्नुहोस् न, मैले भने 233% वृद्धि भएको छ। अब यो मैले नयाँ धारा चढानको कुरा मात्रै गरेँ। अब अर्को पाइपको साइज अन्तर्गत पुरानो दरमा हेर्नुहोस्, मर्मतको कुरा गर्दैछु, पहिले नामसारीको कुरा, मृतक हुँदाखेरि स्वाभाविक सबैको परिवारमा पर्छ, 2,000 यसमा यसमा 200 भएको ठाउँमा अहिले स्वामित्व हस्तान्तरण गर्दाखेरि तपाईँको 2,000 पुगेको छ, यो कति प्रतिशत बढ्छ विचार गरौँ। अब यसै गरी तपाईँको पौने इन्चको 200 हुँदा अहिले स्वामित्व हस्तान्तरण हुँदा तपाईँको 2,000 पुगेको छ, मृतक स्वामित्वमा त 8,000 पुगेको छ, यो सबैको हातमा छ। अब यो खालको निवेदन दस्तुर 10 रुपियाँ थियो, अहिले 50 रुपियाँ पुगेको छ। स्वाभाविक तपाईँको नामसारी गर्नुपर्छ, कहिले काहीँ छोराको नामबाट, बाउको बाउको नामबाट, छोराको नाममा गर्नुपर्छ। यस्तो अस्वाभाविक वृद्धिहरू भइरहेको छ, यसलाई हामीले हेक्का राख्नुपर्छ। अब युनिटको कुराहरूमा पनि त्यही छ। यसैले म सबैलाई के हो भने यो अध्ययन पनि गरौँ र सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दै, हामीले मात्रै मेयर साहबलाई सजग गराउन खोजेका छौँ। जुन हिजो घटना घटेको छ त्यसमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूबाट उहाँकै कारणले उत्पन्न भएको परिस्थिति हो, तर देख्दा अलिक असहज भएको छ। त्यसको निम्ति पनि हामी राजनीतिक पार्टीहरूको तर्फबाट जुन भएको छ त्यसमा हामी गम्भीर छौँ, त्यस्तो हुनु हुँदैन। तर पनि के हो भने त्यसको मुख्य जवाबदेही त भनेको नगरपालिका नै हो, त्यसको जवाबदेही त उहाँले लिनुपर्छ र भएका घटनाहरूलाई त्यो ढङ्गले अतिरञ्जी ढङ्गले अगाडि बढाउनु हुँदैन। त्यसको निम्ति वार्ता गर्ने नगरमा विभिन्न विङ्सहरू छ, विभिन्न राजनीतिक पार्टीका त्यहाँ नेताहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गर्नुपर्छ, संवाद गर्नुपर्छ, साझा ढङ्गले अगाडि बढ्नुपर्छ। त्यसको निम्ति म अपिल गर्दै मेरो भनाइ यति गर्छु। धन्यवाद। लाल सलाम जय नेपाल, नमस्ते। हेलो, धन्यवाद। नेकपा एमालेका जिल्ला सदस्य राजमणि निरौलाज्यू, सङ्घर्ष समितिले आयोजना गरेको आजको पूर्ण सभामा यो अर्क सम्पन्नको भ्रमलाई तोड्नको लागि र जनजनमा हामी खबर पुर्याएर दिनदिनै आन्दोलनलाई निरन्तरता दिनको लागि आजको यो पूर्ण सभा रहेको कुरा मैले जानकारी मैले बुझेको छु र अर्क सम्पन्नलाई अस्ति एउटा भाइरल भएको थियो इङ्ग्लिस मिलेन भनेर। अर्क सम्पन्नलाई म यहाँबाट के भन्न चाहन्छु भने तपाईँलाई हिसाब आउँदैन रहेछ भन्ने कुरा म बुझाउन चाहन्छु। एडिबी खाने पानी परियोजनाले धरानमा तत्कालीन समयमा सम्झौता गर्दै गर्दा लगभग 2 अरब रुपियाँको सम्झौता भएको थियो भन्ने कुरा तपाईँले पहिलो कुरा दिमागमा राख्नुहोला। 79 सालभन्दा चुनावभन्दा अगाडि दाका ऋण तिरेर 57 करोड रुपियाँ बाँकी भएको कुरा तपाईँलाई थाहा छ कि थाहा छैन? तपाईँले अहिले
भ्रम छर्ने काम के गरिराख्नु भएको छ भने 57 करोड ऋण तिर्नको लागि चाहिँ यो मूल्य वृद्धि गरिएको भन्ने कुरा जनतालाई भ्रम छरिनु भएको छ। त्यो भ्रम छर्ने काम बन्द गर्नु होला, किनभने 57 करोड भनेको अघिल्लो वर्षमा अघिल्लो आर्थिक वर्षहरूमा ऋण घटेर आएर त 57 करोड रहेको हो। वार्षिक 6 करोड रुपियाँ तिर्ने सवालमा 2 वर्ष तपाईँले 12 करोड रुपियाँ तिर्नुपर्ने ठाउँमा तपाईँले 1 रुपियाँ तिर्नुभयो। यो प्रश्न गर्न चाहन्छु, 2 अर्ब रुपियाँको ऋणमा तपाईँ आएदेखि 57 करोड बाँकी छ, 12 करोड किन घटेन? 57 करोड कसरी बाँकी रह्यो? तपाईँलाई त्यो हिसाबको एकार होस् भन्न चाहन्छु। र भराने जनतालाई तपाईँले भ्रमको खेती गरेर पानीको आन्दोलनमा निशुल्क पानी खुवाउँछु भनेर मेयर हुनुभयो, अब तपाईँका भ्रमका खेती गर्ने दिन गए, तपाईँलाई 3 वर्षको लागि समय हामी दिनेछौँ, त्यसपछि यो धरानमा तपाईँले मेयरको म भन्ने शब्द दिएर त्यो कुर्सीमा चाहिँ बस्न अधिकार छैन। तपाईँलाई यो चुनौती दिन चाहन्छु, धराने जनता अब तपाईँको भ्रमबाट मुक्त भइसकेका छन्, यो कुरा तपाईँको दिमागमा राख्नु होला भन्ने कुरा चेतावनी दिन चाहन्छु। र अहिले तपाईँका सामाजिक सञ्जालमा तपाईँका समर्थकहरूले 2-4 वटा कुराहरू गर्दैमा धराने जनता हल्लिनेवाला छैनन्, बरु तपाईँहरूलाई हल्लाएर छाड्नेछन्, यो कुरा पनि तपाईँका समर्थकहरूले हेक्का हुन्। आजभोलि धरानमा विदेशबाट सामाजिक सञ्जालमा कस्तो छ भने धरान त अमेरिका जस्तै भइसक्यो जस्तो तरिकाले गफ दिनुहुन्छ। तपाईँ आउनुभन्दा अगाडि धरान कस्तो थियो भन्ने कुरा त अगाडिका वक्ताहरूले यहाँ भनिसक्नु भएको थियो, भनिसक्नु भएको नै छ। के तपाईँ आए पछाडि 2 काम गर्नुभयो? हामी श्रमको सम्मान गर्ने मान्छे नै हौ, श्रम गर्ने श्रमदाताहरूलाई सम्मान गर्दै तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँले अभियन्ता हुँदाखेरि यो धरानको लागि एउटा के चाहिँ श्रमदान गरेर देखाउनु भएको छ त्यो देखाउन म तपाईँलाई चुनौती दिन चाहन्छु। वृक्षारोपण तपाईँले गरिराख्नु भएको छ, हिजो अभियन्ता हुँदाखेरि तपाईँले एउटा वृक्षारोपण यो धरानको लागि गर्नुभएको छ? तपाईँ धरानमा आउनुभन्दा 10 वर्ष अगाडिदेखि हामीले विभिन्न सङ्गठनहरूमा बसेर विभिन्न श्रमदानका कार्यक्रममा वृक्षारोपण कार्यक्रम गरिरहेका थियौँ, तपाईँले त्यही सिको गर्दै हुन्छ, त्यो राम्रो कामको लागि तपाईँलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ। र आउने दिनमा त्यसै गरी लाग्नु होला, तर चुनावमा जित्ने अबको दिनमा दिवा सपना नदेख्नु होला, किनकि तपाईँको स्ट्याटसमा 84 देखाउँला भन्दै हुन्छ नि, त्यो 84 अब धराने जनता तपाईँको भ्रमबाट मुक्त हुनेछन्, यो कुरा बुझिराख्नु होला। र सामाजिक सञ्जालमा हिजो आज हार्दिक श्रद्धाञ्जली लेखेर तपाईँका समर्थकहरूले जुन काम गर्दै हुनुहुन्छ नि, कुदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेखेर त्यो चाहिँ तपाईँले बुझाउनु होला। किन बुझाउनु होला भने त्यो काम भनेको तपाईँकै व्यक्तिहरूले गर्छन्, तपाईँकै बदनाम भइरहेछन्। तपाईँले यो सुझाव किन दिन चाहे भने तपाईँको त्यो आपराधिक मानसिकताको तपाईँका समर्थकले तपाईँलाई नै सक्दैछन्, त्यो कुरा एकदम तपाईँले ख्याल गर्नुहोला भन्दै अब लगभग आजको लागि यति नै कुराहरू राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिमन मञ्चका नगर अध्यक्ष मोहन तिगेलाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक दाजु लिम्बुज्यू। यहाँ त हाम्रो धरानको खानेपानी मौसम बिक्रीबारे सम्बन्धमा यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू संस्था हाम्रा प्यारा मित्र साथीहरूको यहाँ सम्पूर्णलाई मैले न्यानो अभिवादन, र म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको धरान नगर अध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट र नगर कार्य समितिको तर्फबाट सबैलाई मैले नमस्कार प्रणाम गर्न चाहेँ। र आज हाम्रो यो हाम्रो जति पनि हाम्रो मार्क्स हामी भेट्नु भएको छौँ तपाईँ हामी धरानमा
बसोबास गरेर सुन्दरी धर्म भनेर हामी यत्रो नाक घोक्राएर बस्छौँ नि। योभन्दा अगाडि पनि हाम्रो धरानमा मेयर साहबहरू धेरै आउनुभयो, धेरै जानुभयो, र अहिलेबाट हाम्रो स्वतन्त्र उम्मेदवारबाट हाम्रो अर्कराज साम्पाङज्यू मेयर प्रमुख हुनुहुन्छ, हाम्रो धरानको विश्व भएको उहाँ गार्जेन हो, उहाँ हाम्रो धरानको बारे सम्बन्धमा धेरै कुराहरू उहाँले अगाडि बढाउनुहुन्छ भने तपाईँ हामी धराने नगरका जनतालाई एकदम आत्मामा साह्रै सन्तुष्टि लिएर हामी बसेका थियौँ। तर एउटा कुरो उहाँको मेन कुरो उहाँले बोलेको कुराको बोलेको एजेन्डाहरू तपाईँ हामीले अहिलेसम्म अहिले हामीले बुझिरहेछ, हाम्रो कानमा बुझिरहेछ, र धराने जनताहरूलाई खाने पानी स्वच्छ वातावरणले म यति स्वच्छ तरिकाले म खुवाउँछु, धरानलाई हराभरा बनाउँछु, पैसा नतिरिकन निशुल्क खुवाउँछु भनेर त उहाँले त बार बार यही भानुचोक उहाँले बोल्नुभएको हो नि त, त्यो तपाईँको कानमा राम्रो गुन्जिरहेछ। हामीले अर्कनाथ सम्बाङ मेयर साहबले हामीले विरोध गरेको होइनौँ भन्नै पर्दा, अघि वक्ताले सबै कुराहरू उहाँले भनिसक्नु भएको छ, मैले धेरै भन्नु छैन, उहाँले बोल्नुभएको कुरा मात्रै यति नै हामी यो अहिले हामी 10 दलका साथीहरूले हामी 10 दलले हामीले उहाँको बारेमा हामीले बोल्नु खोजेको र गर्नु खोजेको आन्दोलन पनि आपत्ति हाम्रो सँगसँग थिएन। तर एउटा कुरो, उहाँले जति पनि खानेपानीको जति पनि उहाँले यो एडिबीको अन्त यो आएको पैसा बारेमा ऋण दिनुपर्छ भन्ने खालको उहाँको कुरा त्यो त्यसमा हामीले होइन भनेको छैनौँ, तर यसले कसरी न्यूनतम बढाउने बारे सम्बन्धमा खानेपानीको मुख्य मेन तपाईँको कार्यालय प्रमुखमा अब एउटा कुरो मानौँ, अहिलेसम्म खानेपानीको जति पनि बोर्डमा अहिले कुनै पनि कार्यनीति तरिकाको कुनै पनि कार्य भएको छैन। तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू, हामीले एउटा आन्दोलनमा अगाडि बढ्दा पनि खानेपानी बोर्डको अहिले उहाँ पदेन सदस्य मात्रै हुनुहुन्छ, तपाईँ हामी सबैले बुझ्नुपर्दा, र खानेपानी बोर्डको अध्यक्ष बन्नुको लागि त्यो खानेपानी बोर्डमा कार्यपालिकाको मिटिङमा उहाँले सबैले कार्यान्वयन गरेर खानेपानी बोर्डको 5-7 जनाको कार्यगठन हुनुपर्छ। त्योभन्दा अगाडि पनि तिलक राईज्यू मेयर सपोदा कार्यपालिकाको के उहाँले त्यो कार्यसमिति गठन गर्नु थिएन त, उहाँ अध्यक्ष त्यसै त भन्नु भएन होला, तर हाम्रो अर्कासजीको चाहिँ उहाँको आफ्नै तरिकाको अहमताले गर्दा अहिले यो अवस्था स्थितिमा जनता उहाँको विरुद्धमा बाध्यताले गराएको छ। यहाँ हामीले चाहेर मन परेर उहाँलाई हामीले विरोध गर्नु खोजेको, तर अर्कनाथ सम्पाङ उहाँको काम गर्ने शैली एकतान्त्रिक तानाशाहको तरिकाको भएकोले गर्दा उहाँलाई हामी यही तरिकाले पनि उहाँको स्थिति भोलि त्यो कुर्सीबाट हटेर जानु भने अवस्था बाध्य गर्नुहुन्छ उहाँलाई, यो भन्ने वस्तु म यहाँको आम्ने सम्बन्धबाट उहाँले कुरो गर्न चाहन्छु। म हो मान्छे भएर मानिसको व्यवहार गर्नुपर्छ, तर उहाँको मानिसको व्यवहार छैन क्या, जनता भन्ने वस्तु उहाँको के, उहाँले मैले भेटेको समयमा के भन्थे, धरानमा तपाईँको स्वतन्त्र उम्मेदवारमा म आएँ भन्नुहुन्छ, तर स्वतन्त्र उम्मेदवार त इटरको मान्छेले आएर खोजिएन नि, त्यो धरानकै मान्छे जति पनि धरानको जनताले नेपाली काङ्ग्रेस एमाले माओवादी आदि इत्यादि भएको जनताले सबैले तपाईँले भोट दिएर तपाईँ स्वतन्त्र उम्मेदवार दिनुभयो नि त, तर तपाईँले मेयर भएर सबै वार्डहरूलाई पनि त वार्डको अध्यक्षहरू पनि समेटेर तपाईँले राम्रो तरिकाले धरानको विकासको बारेसम्म अगाडि बढ्नुपर्ने ठाउँमा सबै तपाईँको दोष पनि मात्रै, त्यो दोष पनि कसले गरायो भन्नाले तपाईँको कारण भएको हो भन्ने म चाहिँ भन्छु क्या, र त्यस भएकोले गर्दा हाम्रो मेयर साहबले अब हामीले अहिले एउटा आन्दोलन गरिराख्दा पानीको विषय सम्बन्धमा अहिले कति वृद्धि गरेर पानी उहाँको आफ्नो तरिकाले बढाउनु भएको छ नि, त्यो बढाउनु उहाँको आफ्नो तरिकाको यो हिम्मत हैकम मिल्दैन, त्यहाँ केही गर्नुपर्दा सबै सङ्घ संस्था सबै राजनीतिक दल र लगायतका कार्यपालिकामा मिटिङ राखेर कति बढाउनु पर्ने के गर्नुपर्ने एडीको पैसा दिनुपर्ने सम्बन्धमा यसरी के गर्नुपर्ने उहाँले राज्य सत्ता लिएर गरेकोमा त्यो अवस्थाले आफ्नो होला थिएन। राप्रपाका केन्द्रीय प्रतिनिधि विनोद कोइरालाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, धन्यवाद कार्यक्रम सञ्चालक ताजुज्यू, र आज यस खानेपानी बोर्डले वृद्धि गरेको खानेपानी महसुलको विरुद्धमा यहाँ सम्पूर्ण सङ्घर्ष समिति 10 दलीय सङ्घर्ष समितिले आयोजना गरेको यस आजको पूर्ण सभामा उपस्थित
यहाँ सम्पूर्ण मैले मान्नुपर्ने मेरा अग्रज व्यक्तित्वहरू, नागरिक समाजका व्यक्तित्वहरू, बुद्धिजीवीहरू, उपस्थित मेरा पत्रकार मित्रहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र यो आजको यो हाम्रो यो पूर्ण सभा अर्थात् खानेपानी व्यवस्थापन बोर्डले वृद्धि गरेको यो जुन महसुल छ त्यसको विरुद्धमा हामी यहाँ जुन भेला भएर हामी त्यस विरुद्धको जुन अभियानमा हामी लागिरहेका छौँ, म अलिक फरक ढङ्गले प्रस्तुत हुन्छु किनकि खानेपानी महसुलमा कति प्रतिशत के विषयमा कुन कुन शीर्षकमा बढो भन्ने विषयमा लगभग यहाँका धरानी जो सचेत हुनुहुन्छ सम्पूर्ण प्रायः प्रायः सबैलाई थाहा भइसकेको कुरा आयो। किनभनेदेखि धेरै यो सङ्घर्ष समिति र यो अभियान चलेको धेरै भएको हुनाले पनि योसँग धेरै व्यक्तित्वहरू हाम्रा यहाँका व्यक्तित्वहरू विज्ञ हुनुहुन्छ। म त्यसैले पनि यो विषयलाई खासै ठुलो र त्यसैलाई निरन्तरता दिन म त्यति पनि चाहिँ म मेयरज्यूलाई आज मैले बोलेका कुराहरू हुबहु सम्प्रेषण हुन् र मेयरज्यूलाई म केही समय निकालेर मैले बोलेका कुरा ती सुनिदिनु होला, हेरिदिनु हुनको लागि म विशेष आग्रह गर्न चाहन्छु। मेयरज्यू यहाँलाई के अवगत गराउन चाहन्छु भनेदेखि तपाईँले चुनावमा उठ्दाखेरि चुनावमा घर दैलो अभियान गरिरहँदाखेरि यो अनुहार तपाईँले याद गर्नुभएको छ कि छैन, म केन्द्रमा बस्छु त्यति साह्रो म अहिले त्यति यहाँ नआएको कारणले यो अनुहार सायद बिर्सिनुभयो होला। मेरो घरबाट निस्किँदाखेरि यो अभियानमा अहिले पनि तपाईँका जुन श्रम अभियानमा लाग्ने हाम्रा मेरा कति मसँगै पढेका कति मित्रहरू हुनुहुन्छ उहाँहरूलाई पनि त अवगत होला। मैले त्यतिखेर भनेको थिएँ भर्खरजी तपाईँ अगाडि बढ्नुहोस् व्यक्तिगत रूपमा र मैले समाज मेरो समाजमा मैले नेतृत्व गरेर मैले अगाडि बढाएर तपाईँलाई जिताउने कुरामा सक्दो प्रयास गर्छु भन्ने व्यक्ति मै हो मेयरज्यू। आज तपाईँले कहाँ के गर्नुभयो मेयरज्यूले फेरि पनि एउटा कुरो के बुझ्नुपर्छ भनेदेखि उहाँले म हामी बाहिर बस्छौँ तर पर्दा पछाडि बसेर केही किलोमिटर पछाडिबाट पनि तपाईँका अभिव्यक्तिहरू तपाईँका सम्पूर्ण क्रियाकलापहरू हामीले सूक्ष्म ढङ्गबाट नजिकबाट हामीले हेरिरहेका छौँ। धरान यस्तो ठाउँ हो जो परापूर्व कालदेखि आफ्नो धर्म संस्कृति आफ्नो अपनत्व आफ्नोपन चाहिँ निर्वाह गरेर एक आपसमा भाइचारा भएर बसेको यो ठाउँलाई कुनै एउटा समूह अन्तर्गत कुनै एउटा वर्ग अन्तर्गत कुनै एउटा सङ्गठन अन्तर्गत चाहिँ धरानलाई ढुङ्गाउने धनलाई धरानलाई टुटाउने साम्प्रदायिक दङ्गा फैलाउने किसिमको यो जुन अभियान हामीले देख्यौँ म त्यसमा ठुलो गहिरो दुःख व्यक्त गर्न चाहन्छु। त्यतिखेर साँच्चीकै यहाँका नागरिक अगुवाहरू हुनु नथ्यो भनेदेखि र श्री पुरा सुब्बा बाबा र पिन्नेश्वर नहुन्थ्यो भनेदेखि त्यतिखेर यहाँ युद्ध हुन्थ्यो, तरनादेखि तरनामै अड्केको थियो। त्यतिखेर यहाँका नागरिक अगुवाहरू र सचेत धरानी जनताहरूले दुर्घटनाबाट जोगाउनु भयो यहाँलाई। फेरि पनि म मेयरज्यूलाई त्यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु। ए त्यो सत्य थियो ठिक त मेयरज्यूबाट त्यतिखेर भएको केही पनि थिएन, मेयरज्यूले गरेको पनि होइन, तर त्यतिखेर जुन परिस्थिति सिर्जना भएको थियो मेयरज्यूको तर्फबाट नैतिक समर्थन र बाहिर मेयरज्यूको तर्फबाटको भूमिका पुरै शून्य देखियो मेयरज्यू। मेयरज्यूले आज पनि काठमाडौँवासीहरूले जसरी बालेनलाई एउटा नगर पिताको रूपमा आज दलीय गठबन्धनले दलले राजनीतिक दलले पनि राजनीतिक कार्यकर्ताले पनि आज बालेना जसरी कानमा राखेर हिँडेका छन् मेयरज्यू, तपाईँलाई पनि सुरुमा चुनाव जित्दाखेरि म धराने भनेर म त्यतिखेर काठमाडौँ बस्दाखेरि मलाई त्यो एउटा गर्वको महसुस हुन्थ्यो म धरान अर्क साङपाङको कार्यकर्ता हो, हर्क साङपाङ हाम्रो पिता हो, हाम्रो गार्जेन हो, म त्यो ठाउँको मान्छे हो भन्ने कुरामा म गर्व गर्थेँ। तर त्यतिखेर भनेका कुराहरू मेयरज्यू आज कहाँ गए? आज तपाईँले जुन गरिराख्नु भएको छ आज जुन खानेपानी महसुलको कुरा मात्रै नभएर अन्य परका कुराहरू मात्रै गरौँ, मेयरज्यूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भनेदेखि यहाँ धरानबाट एउटा यो बिपी कोइराला विज्ञान प्रतिष्ठान बचाउ अभियान लिएर चाहिँ हाम्रा 10 दलीय गठबन्धनका साथीहरू काठमाडौँ जानुभएको थियो। त्यतिखेर पनि मेयरज्यूको तर्फबाट चाहिँ नैतिक समर्थन र राम्रोसँगको आफ्नो भूमिका निर्वाह नभएको देख्छु म। त्यतिखेर पनि दुःख लाग्यो, त्यतिखेर हामी काठमाडौँ बस्ने धराने जनताहरू धेरै छौँ, त्यहाँ सङ्गठन छ हाम्रो, त्यो सङ्गठनले पनि एक किसिमको त्यो पर्दा पछाडि अनौपचारिक रूपमा एउटा विज्ञप्ति निकालेको थियो।
अर्क साम्पाङको जुन हाम्रो नगर पिताको जुन भूमिका देखिनु पर्थ्यो धरानको सन्दर्भमा, धरानको समर्थनमा त्यो देखिएन, हामीलाई दुःख लाग्यो भन्ने कुराहरू आज पनि काठमाडौँमा बस्ने धरानीहरूले गर्नुहुन्छ। म यहाँलाई यो कुराको ध्यान आकर्षण गराउँछु मेरोजू। म अनुरोध गर्न चाहन्छु, हामी विधिको लागि हामी मनोमानी राज्य सञ्चालन गर्ने प्रवृत्तिप्रति हामी लडिरहेका छौँ। समाजलाई विभाजित गर्ने प्रवृत्तिप्रति हामी लडिरहेका छौँ। हामी आम धराने जनताहरूको धारलाई सेक्ने गरी जुन हिसाबले महसुल दर वृद्धि गरिएको छ त्यसको विरुद्धमा हामी लडिरहेको छौँ। तसर्थ हामी न्यायको लागि लडिरहेका छौँ, हामी प्रजातन्त्रको लागि लडिरहेका छौँ, हामी लोकतन्त्रको लागि लडिरहेका छौँ। यो भन्न पनि अप्ठ्यारो लाग्छ अहिले त, हामीले लोकतन्त्रको लागि प्रजातन्त्रको लागि निरन्तर लडेर हामीले नै ल्याएको लोकतन्त्र र प्रजातन्त्रमा अहिले निर्वाचित स्वतन्त्र मेयरले लोकतन्त्रको सबै मूल्य र मान्यतालाई तिलाञ्जली दिँदै चाहनीय शासन शैली, मनोमानी शासन शैली, एकाङ्की शासन शैली, मैले जे भने त्यही हुनुपर्छ, मैले जे गरे त्यही ठिक हो भन्ने यो एकलौटी ढङ्गले स्थानीय सरकार सञ्चालन गर्नको लागि उद्वेलित भइरहेको एउटा व्यक्तिलाई रोक्नको लागि हामीले पुनः भन्नु परेको छ, हामी फेरि पनि प्रजातन्त्रको लागि लडिरहेको छौँ, लोकतन्त्रको लागि लडिरहेको छौँ। यो एकदमै दुःख लाग्दो छ। मैले भने खानेपानी व्यवस्थापन बोर्डमा अहिले पनि तिनजना पदेन सदस्य छ, एकजना धरान नगरका नगर प्रमुख पदेन सदस्य हो, उद्योग वाणिज्य सङ्घका निर्वाचित अध्यक्ष पदेन सदस्य हो, खानेपानी मन्त्रालय अन्तर्गतको खानेपानी डिभिजन कार्यालयको अधिकृत पदेन सदस्य हो। मैले बारम्बार प्रश्न गरिरहेको छु के यी तिनजना पदेन सदस्य तपाईँ शोषण अधिकार बोकेका व्यक्तिहरू हो कि होइनन्? जसरी तपाईँ धरान खानेपानी व्यवस्थापन बोर्डमा इन्ट्री गर्नुभयो, छिर्नुभयो, उहाँहरू किन छिर्न नपाउने? अहिलेसम्म उद्योग वाणिज्य सङ्घका निर्वाचित नयाँ अध्यक्ष बोर्डको सदस्यको रूपमा कहिले बस्न पाउने? हामीले बारम्बार प्रश्न गरिएका छौँ। तपाईँ धराने जनताले जिताए नगर प्रमुख हुनुभयो, तपाईँ तुरुन्तै गएर बोर्डको सदस्य पनि हुनुभयो, अध्यक्ष पनि घोषणा गर्नुभयो, त्यसरी नै निर्वाचन प्रक्रियाबाट निर्वाचन जितेर आएका हाम्रा उद्योग वाणिज्य सङ्घका अध्यक्षलाई तपाईँले सदस्यको रूपमा कहिले शपथ ग्रहण गराउनुहुन्छ? हामीले प्रश्न गरिरहेका छौँ। यो महसुल वृद्धि गर्दाखेरि उहाँलाई राखेर छलफल गर्न कि भयो कि भएन, बैठक राख्नु भयो कि भएन भनेर हामीले प्रश्न गरिरहेको छौँ। हामीले अहिलेसम्म बुझिरहँदा तपाईँलाई जे मन लाग्यो त्यही हिसाबले अगाडि बढ्नुभयो, यो पक्कै पनि एकाङ्की छ, यो पक्कै पनि चाहनीय छ, यो पक्कै पनि लोकतन्त्रको विरुद्धमा छ भनेर हामीले दुःखका साथ भन्नु परिरहेको छ। तसर्थ त्यो हाम्रो आन्दोलन समग्र धराने जनताहरूको आन्दोलन हो। म मेयर हर्का साम्पाङलाई म भन्न चाहन्छु, तपाईँले 20,000 मत लिएर जितिरहँदाखेरि अहिले तपाईँको विरुद्धमा सबै राजनीतिक दलहरू आन्दोलनमा हुँदाखेरि मतकै परिणामको हिसाबले कुरा गर्दाखेरि पनि 40,000 मताधिकार बोकेका राजनीतिक दलहरू अहिले सडकमा आएको छ, यो चान्चुने कुरा होइन। मताधिकारकै आधारमा हेर्ने भने अहिले सडकमा आएका सबै राजनीतिक दलहरूले
40,000 धराने जनताको मताधिकारको प्रतिनिधित्व गरेर अहिले आन्दोलनमा सडकमा आएका छन्। यसलाई तपाईँले सामान्य ठान्ने, यसलाई तपाईँले मामुली ठान्ने, जुन हिसाबले तपाईँ अगाडि बढिरहनु भएको छ, सहकार्य सम्वाद र सहमतिको आधारमा अगाडि बढ्ने ढोका बन्द गर्दै तपाईँ न्यायालय कुदाइ कुदिराख्नु भएको छ, म यहाँ प्रश्न गर्न चाहन्छु। धरान उपमहानगरपालिकाका कानुनी विद्वानहरू दुईजना हुनुहुन्छ, जेके साम्पान राई र अवेन्द्र निरौला, उहाँहरू धरान खाने पानी व्यवस्थापन बोर्डका कानुनी सल्लाहकार कानुनी व्यक्तित्व होइन। उहाँहरूसँग धरान खाने पानी बोर्डको कुनै पनि नाता छैन, नगरपालिकाको नाता छ म मान्छु, तर धरान खाने पानी व्यवस्थापन बोर्डसँग उहाँहरूको कुनै पनि नाता छैन। तपाईँले उहाँहरूलाई गलत प्रयोग गरेर हामीलाई मुद्दा हाल्नको लागि उच्च अदालत पठाउनु भयो, त्यो भ्रष्टाचार हो कि होइन, त्यो अनियमितता हो कि होइन, म प्रश्न गर्न चाहन्छु। हिजो तपाईँले यस्तै विषयहरूलाई प्रश्न उठाउँदै तपाईँ अहिले मेयरको कुर्सीमा बसिरहँदा, तपाईँले यही हिसाबले अगाडि बढिरहँदा हामीले प्रश्न गर्ने कि नगर्ने? हामीले प्रश्न गर्न पाउनुपर्छ। यहाँ त प्रश्न नै गर्न नपाउने गरी हामीले आवाज उठाउँदाखेरि आज सबैलाई म भन्न चाहन्छु हार्दिक श्रद्धाञ्जली प्राप्त गरेको छु। बिहान बिहानै उठ्दा मैले हार्दिक श्रद्धाञ्जली प्राप्त गरेको छु। जसले मलाई हार्दिक श्रद्धाञ्जली दिनुभयो तपाईँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। म अब धेरै कुरा नराखी भोलि पनि हाम्रो गौण सभा रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। हामीले भोलि धरानका दुई प्रमुख ठाउँहरूमा 5 बजे यसरी नै एकै समयमा दुई ठाउँमा गौण सभा हामीले आयोजना गरेका छौँ। एउटा धरान 15 को श्याम चोकमा र अर्को धरान 18 को बुद्ध चोकमा। तपाईँहरू सबै आफ्नो पाइक पर्ने ठाउँमा सहभागी भइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु, र हामीले त्यहाँ सहभागिताको लागि पनि हामीले केही कुरा कोरेका छौँ, योजना बनाएका छौँ। यो के अरे हाइवेबाट पूर्वपट्टिका सबै साथीहरू श्याम चोकमा भेला हुने र पश्चिमपट्टिका सबै साथीहरू उत्तर चोकमा गएर भेला हुने कुरा म यहाँ आग्रह र अनुरोध गर्न चाहन्छु।